शनिबारदेखि सुरु भएको प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले विजय सुरुवात गरेको छ भैरहवाको सिद्धार्थ रङ्गशालामा भएको आफ्नो पहिलो खेलमा सुदूरपश्चिम प्रदेशले लुम्बिनी प्रदेशलाई पाँच विकेटले पराजित गरेको हो लुम्बिनीले दिएको एक सय उनासाठी रनको लक्ष्य सुदूरपश्चिम प्रदेशले उन्तिस दशमलव तीन ओभरमा पाँच विकेट गुमाएर पूरा गरेको हो सुदूरपश्चिमलाई जिताउन शेर मल्लले नट आउट बयालिस रनको योगदान दिए त्यसअघि पहिला ब्याटिङ गरेको लुम्बिनीले अडचालिस दशमलव चार ओभरमा सबै विकेट गुमाएर एक सय अन्ठाउन्न रन बनाएको थियो लुम्बिनीका लागि प्रज्वल थापाले सर्वाधिक बयालिस रन बनाए यता काठमाडौँमा भएको अर्को खेलमा विभागीय टोली टोलीपिएफले लगातार दोस्रो जित निकालेको छ मूलपाने क्रिकेट मैदानमा भएको खेलमा एपिएफले कोशी प्रदेशमाथि छ विकेटको जित निकालेको हो यसअघि पहिलो खेलमा एपिएफले बागमती प्रदेशलाई उनानब्बे रनले पराजित गरेको थियो कोशी प्रदेशले पहिला ब्याटिङ गर्दै चौवालिस दशमलव तीन ओभरमा एक सय पैंतिस रन बनाएको थियो मौसमका कारण खेल भने सड़चालिस ओभरमा झारिएको थियो एक सय छत्तीस रनको लक्ष्य एपिएफले उन्नाइस दशमलव एक ओभरमा चार विकेट गुमाएर पूरा गरेको थियो एपिएफलाई जुताउन कप्तान रोहित पौडेलले अस्सी रनको उत्कृष्ट पारी खेले एपिएफ अविनाश बोहरा र कप्तान रोहित पौडेलले तीन तीन विकेट लिँदा अमर रोटेलाले दुई विकेट हात पारे मौसम ढकाल र भुवन कार्कीले एक एक विकेट लिए खेलमा कप्तान पौडेल प्लेयर अफ द म्याच समेत बने प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता काठमाडौँको त्रिवे क्रिकेट मैदान मोलपानी क्रिकेट मैदान र भैरवाको सिद्धार्थ रङ्गशालामा खेलाइएको छ प्रतियोगिता माघ अठार गते सकिनेछ